हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नु होला। यो हो रेगुलर टुथब्रस र यो हो इलेक्ट्रिक टुथब्रस। हजुर साथी, आज हामी यहाँ इलेक्ट्रिक टुथब्रसको अनबक्सिङ गर्न गइरहेका छौँ। यसभित्र के सामान रहेको छ, यसले कसरी फङ्सन गर्छ भनेर जान्नेछौँ यस भिडियोमा। त्यसैले यो भिडियोको अन्त्यसम्म हामीसँगै रहनुहोला। साथसाथै यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि हामीले यस्तो भिडियोहरू रेगुलर ल्याउने नै छौँ। र लागौँ साथीहरू यसको चाहिँ अनबक्सिङतर्फ। र साथीहरू, बक्स कन्टेन्ट यहीँ रहेको छ, एकदमै ह्याप्पी फिल भएको छ। कुनै पनि हालतमा चाहिँ यो अर्डिनरी टुथब्रसभन्दा चाहिँ निकै नै ह्याप्पी नै रहेको छ। यसमा चाहिँ कुनै कम्पेयर गर्नुपर्ने ठामै छैन, निकै नै ह्याप्पी रहेको छ। अगाडिपट्टि हेर्नु भने चाहिँ ओरल बी चाहिँ भिटिलिटी प्लस भनेको छ। यसमा चाहिँ तपाईँको चाहिँ रिचार्जेबल चाहिँ ह्यान्डल रहेको छ, टाइमर पनि रहेको छ। भन्नुको अर्थ, यदि तपाईँले चाहिँ एकतिर मात्र ब्रस गर्नुभएको छ भने टाइमरले चाहिँ बन्द हुन्छ, त्यसपछि तपाईँहरूले चाहिँ अर्कोतिर पनि ब्रस गर्नुपर्ने हुन्छ। भने चाहिँ यदि तपाईँले चाहिँ आफ्नो मुखलाई चाहिँ डिभाइड गर्नुभयो भने कुनै पनि भागमा टाइमर अनुसार चाहिँ पार्ट बाई पार्ट तपाईँ कति बेर चाहिँ ब्रस गर्ने त्यो देखाउँछ। त्यसपछि चाहिँ एउटा चार्जर रहेको छ, दुईवटा ब्रस हेड रहेको छ। र साथीहरू, यसको अनबक्सिङ गर्न सुरु गरौँ। यस बक्सलाई मात्र कति हेर्नु, र भित्र सामान यसरी निकालौँ साथीहरू। सबभन्दा सुरुमा रहेको छ टुथब्रस, देख्न सक्नुहुन्छ यसको टुथब्रस रहेको छ। त्यसपछि यसको तल एउटा एक्स्ट्रा चाहिँ ब्रस हेड रहेको छ। मेनुअल गाइड, यसमा हेरेर तपाईँले यदि हाम्रो भिडियो हेर्नुभएको छैन भने चाहिँ यसमा पक्कै हेर्नुपर्ने हुन्छ, कसरी ब्रस गर्ने, कसरी चाहिँ यसलाई चाहिँ अपरेट गर्ने भनेर। र यसको तल रहेको छ साथीहरू चार्जर, किनकि यो इलेक्ट्रिक टुथब्रस हो, त्यसैले यसलाई चाहिँ चार्ज गर्नुपर्ने हुन्छ। र हामीसँग रहेको छ साथीहरू चार्जर। साथीहरू, टुथब्रसको कुरा गरौँ। टुथब्रसको कुरा गर्दाखेरि साथीहरू, यो रहेको छ टुथब्रस। र यसलाई चाहिँ तपाईँहरूले चाहिँ यहाँ तलबाट चाहिँ एउटा होल देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूको चाहिँ यो कुरा चाहिँ यसरी एलाइन गर्नुभयो भने पक्कै पनि चार्ज गर्नु मिल्ने हुन्छ। यसरी चाहिँ टक्कै एउटा स्ट्यान्डमा राखेर चार्ज गर्ने, र चार्ज सकिसकेपछि चाहिँ 12 आवर चार्जले चाहिँ लगभग तपाईँको चाहिँ 10 to 12 टाइम चाहिँ ब्रस गर्नु मिल्छ, त्यो लेखिएको थियो यसमा। र यसलाई चाहिँ यसरी निकाल्नु पर्छ साथीहरू। यहाँ हेर्नुभयो भने चाहिँ कुनै पनि किसिमको चाहिँ मेटल चाहिँ पिनहरू कतै दिएको छैन, यसको मतलब यो चाहिँ पूर्ण रूपले चाहिँ वाटर सिल रहेको छ, वाटर टाइट रहेको छ। त्यसको हुनाले चाहिँ पानी कतैबाट पनि भित्र जाला बिग्रेला भनेर चाहिँ डराउनु पर्ने स्थिति छैन। र यसको माथिको हेड हेर्नुभयो भने चाहिँ यो यसरी रोटेट ओसिलेट गर्छ। गर्ने हुन्छ साथै, यदि तपाईँहरूले चाहिँ जस्तो ब्रस गर्नुभयो र चाहिँ यसलाई धुनु पऱ्यो भने, पहिला सुरु भनौँ, जस्तो ब्रस गर्नुको अगाडि चाहिँ साथीहरू यहाँ अलिकति पेस्ट लगाउने, एकदम थोरै नै पेस्ट लाग्ने हुन्छ यसमा, किनकि हेडै सानो छ। यसमा पेस्ट लगाइसकेपछि साथीहरू अन गर्नु पर् हुँदैन, किनकि अन गर्नुभयो भने किनकि यो रोटेट गर्छ, तपाईँको चाहिँ पुरै पेस्ट चाहिँ छितर दिन्छ। त्यसैले चाहिँ पेस्ट लगाइसकेपछि चाहिँ पहिला मुखमा लाने, त्यसपछि बल्ल अन गर्ने। त्यसो गर्दा तपाईँहरूको चाहिँ मुखभित्र नै चाहिँ पेस्ट रहन्छ। यदि बाहिरै चाहिँ अन गर्नुभयो भने चाहिँ पक्कै पनि साथीहरू पुरै सर्टभरि टी सर्टभरि चारैतिर चाहिँ पेस्टहरू छित्रिन्छ। र ब्रस गरिसकेपछि, ब्रस गर्दा चाहिँ हाम्रो रेगुलर तरिकाले चाहिँ यो हाम्रो ह्यान्ड मोसन गर्नुपर्ने हुँदैन, यसलाई चाहिँ नर्मली चाहिँ सरर डुलाइदिनु भयो भने टिथ र गमको बिचमा अथवा चाहिँ टिथमा मात्र तपाईँहरूलाई इच्छाअनुसार चाहिँ सरर डुलाए मात्र पुग्ने हुन्छ। मैले चाहिँ यो बिहान एक्सपिरियन्स गरेको थिएँ अर्को ब्रसले, र हेर्दाखेरि चाहिँ मलाई एकदमै चाहिँ राम्रो लाग्यो, एकदमै मुख फ्रेस फिल भएको चाहिँ
मैले फिल गरेको छु र यदि अनि त्यसपछि चाहिँ तपाईँले एकचोटि ब्रस गरिसकेपछि तपाईँले यसको चाहिँ सफा गर्नको लागि सर र धुन पनि मिल्यो र यसलाई यसरी तान्नु भयो भने चाहिँ ब्रस हेड छुट्टै आउँछ र यो मात्र हुन्छ यसलाई पनि सर र सफा गरेर ड्राई गरेर चाहिँ तपाईँले यसलाई मात्र चाहिँ चट्ट चार्जमा राखेर युज गर्न सक्नुहुन्छ र साथीहरू महँगो त यो रेगुलर ब्रसभन्दा महँगो नै रहेको छ तर यसको फङ्सन र चाहिँ एक्सपिरियन्स चाहिँ रेगुलर ब्रसभन्दा धेरै नै राम्रो रहेको छ यदि तपाईँहरूले एकचोटि चाहिँ यो ब्रस युज गर्न थाल्नुभयो भने चाहिँ मेनुअल ब्रस अथवा भनौँ अर्डिनरी ब्रसतिर चाहिँ पक्कै पनि सिफ्ट हुनुहुन्न साथीहरू र अर्को कुरा साथीहरू जस्तो यदि तपाईँहरूको फ्यामिली मेम्बर चाहिँ धेरै हुनुहुन्छ भने चाहिँ यो चाहिँ हरेकलाई एकुन्टा किन्नुपर्ने चाहिँ जरुरी छैन है जस्तो यसको के हुन्छ भन्दाखेरि किनकि ब्रस हेड निस्किन्छ सबलाई एकुन्टा ब्रस हेड दिने र चाहिँ यो ह्यान्डल चाहिँ एउटै युज गर्न सकिन्छ साथीहरू र यहीँ रहेको थियो साथीहरू यसको चाहिँ अनबक्सिङको भिडियो एउटा चाहिँ टुथब्रस रिचार्जेबल ह्यान्डल ब्रस हेड एउटा चार्जर एडप्टर त्यसपछि यसमा अर्को रहेको थियो एक्स्ट्रा चाहिँ ब्रस हेड त्यसपछि मेनुअल गाइड र हामी भिडियोको अन्त्यमा आइपुगेका छौँ र यहीँ नै रहेको थियो अनबक्सिङको भिडियो आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो होला यदि मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला हस् त फेरि अर्को भिडियोमा भेट्ने बाचासँग अहिलेलाई बिदा हुन चाहन्छु जय नेपाल।